माओवादी केन्द्रको विधान अधिवेशन काठमाडौँमा सुरु पार्टीमा प्रत्यक्ष निर्वाचन प्रणाली सम्बन्धमा बहसको तयारी चालु आर्थिक वर्षको सात महिनामा पुँजीगत खर्च एक्काइस प्रतिशतमा सीमित महत्वकांक्षी लक्ष्य निर्धारण तथा कार्यनीतिमा सधैँ कमजोर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त अरब इमिरेट्स युए को औपचारिक भ्रमणमा आज जानुहुँदै दुई मुलुक बीच आर्थिक र रणनीतिक महत्वका विभिन्न विषयमा छलफलको तयारी र एसिसी महिला प्रिमियर कप क्रिकेटको समूह चरणको तेस्रो खेलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म तारा समाचार अब विस्तारमा सत्तारूढ नेकपा माओवादी केन्द्रको विधान अधिवेशन काठमाडौँमा आजबाट सुरु हुँदैछ पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनका निम्ति आवश्यक विधान बनाउन माओवादीले अधिवेशन बोलाएको हो कमरादी स्थित प्रज्ञा भवनमा सुरु अधिवेशनमा मुख्यत पार्टीको निर्वाचन प्रणालीबारे छलफल हुने नेताहरूले बताएका छन् यसअघि सर्वसम्मतका नाममा हुने विधिलाई निरन्तरता दिने वा प्रत्यक्ष निर्वाचन विधि तय गर्ने भन्ने विषयमा वृहत रूपमा छलफल हुन लागेको हो स्थानीय जिल्ला प्रदेश र केन्द्रीय समितिले प्रत्यक्ष निर्वाचित नेतृत्व चयन हुनुपर्ने सुझाव दिएका छन् नेताहरूले पार्टीको नेतृत्व तहमा युवालाई प्रवेश गराउन प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुने विधि बसाल्ने प्रस्ताव समेत अघि सारेका छन् यस्तै पार्टी उपाध्यक्ष पम्फा भूषालको संयोजतामा गठित प्रस्तावित विधानमाथिको मस्यौदामा छलफल गर्न गत शुक्रबार र शनिबार स्थायी कमिटिको बैठक बसेको थियो छलफलमा सहभागी नेताहरूले विधानमा समाजवादी विचारधारा प्रभावित हुनु हुनुपर्ने समाजवादी मूल्य मान्यता र आदर्श स्थापित हुनुपर्ने पार्टी कमिटीलाई चुस्त दुरुस्त बनाउनका साथै केन्द्रीय समिति एक सय एकाउन्न सदस्य बनाउनु पर्नेमा जोड दिएका थिए कमलादी स्थित प्रज्ञा भवनमा हुने अधिवेशनमा एक हजार दुई सय बढी प्रतिनिधिको सहभागिता रहेको नेताहरूले बताएका छन् तीन दिनसम्म चल्ने सम्मेलनमा केन्द्रीय र वैकल्पिक सदस्य तीन केन्द्रीय आयोगका सदस्य सात भौगोलिक र तीन भाग... गैर भौगोलिक प्रदेशका पदाधिकारी जनवर्गीय सङ्गठनका पदाधिकारी पनि सहभागी भएका छन् यसैबीच माओवादीले जनयुद्धको उन्तिसौं वार्षिक उत्सवका अवसरमा आज विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाउँदैछ प्रधानमन्त्री दाहालले जनयुद्ध दिवसलाई विभिन्न रचनात्मक कार्यक्रमसहित राष्ट्रिय उत्सव र गौरवका दिनका रूपमा मनाउन अपील गर्नुभएको छ प्रधानमन्त्री दाहालले शुभकामना वक्तव्य मार्फत भन्नुभएको छ यस ऐतिहासिक दिनमा देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति आफ्नो अमूल्य जीवनको बलिदान गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली बेपत्ता योद्धाहरूप्रति स्मरणसहित उच्च सम्मान र घाइते स्वास्थ्य लाभको कामना गर्दछु तत्कालीन माओवादीले सशस्त्र विद्रोहको थालनी गरेको दिनको सम्झनामा आज रुकुम पूर्व र पश्चिमका गरी सातवटा स्थानीय तहले सार्वजनिक दिएका छन् फागुन एकलाई जनयुद्ध दिवसका रूपमा मनाउन भन्दै माओवादी केन्द्रको नेतृत्वमा रहेका स्थानीय तहमा विदा दिएको हो यस्तै सल्यानको दारमा गाउँपालिकाले पनि आज सार्वजनिक विदा दिएको छ जनयुद्ध दिवस धुमधामका साथ मनाउने भन्दै विदा दिएको गाउँपालिकाकी उपाध्यक्ष जुना मल्ल चन्दले बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले लघु वित्तीय समस्याको समाधानका लागि आफू गम्भीर भई लागिपरेको बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारेको सहकारी तथा लघु वित्तीय संस्थाको सङ्कट र समाधानका उपाय समितिको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले समस्या समाधानमा आफू सक्रिय भएर छलफलमै रहेको बताउनुभयो सुक्रममा प्रधानमन्त्री दाहालले पीडित लाखौँ बचतकर्ताहरूलाई न्याय दिलाउन आफू प्रतिबद्धता रहेको र सोहीअनुसार सक्रिय रहेको बताउनु भएको रासोपा सचिवालयले जनाएको छ राजसोपाको अर्थ तथा नीति विभागले सहकारी तथा लघु वित्तीय संस्थाको कट र समाधानका उपाय सम्बन्धी अध्ययन र प्रतिवेदन तयार पार्ने जिम्मा पाएको थियो सोही प्रतिवेदन आज पार्टी सभापति रवि लामेसेनी सहितको टोलीले प्रधानमन्त्रीलाई बुझाएको हो चालु आर्थिक वर्षको सात महिनामा पुँजीगत खर्च एक्काइस प्रतिशतमै सीमित भएको छ चालु आर्थिक वर्षमा विकास निर्माणतर्फका लागि सरकारले तिन खर्ब दुई अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो तर माघ मसान्तसम्म पुँजीगत तर्फ जम्मा त्रिसठी अर्ब सन्ताउन्न करोड रुपैयाँ मात्रै खर्च हुन सकेको अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ लक्ष्य अनुसारको पुँजीगत खर्च हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत सरकारले हिजो लक्ष्य घटाएर दुई खर्ब चौवन्न अर्ब रुपैयाँ निर्धारण गरेको विकास निर्माणतर्फ लक्ष्य अनुसारको खर्च गर्न सरकार यो वर्ष पनि चुकेको छ विकास निर्माणतर्फ सरकारको लक्ष्य र कार्यनीति बीचको तालमेल मिल्न नसक्दा पुँजीगत खर्च सधैँ कछुवा गतिमा हुने गरेको अर्थविदहरूले बताएका छन् विश्व रेडियो दिवस आज नेपालमा पनि मनाइँदैछ संयुक्त राष्ट्रसंघको आह्वानमा सन् दुई हजार रेडियो दिवस मनाउन सुरु गरिएको हो स्पेनको प्रस्तावमा युनेस्को छत्तिसौँ सम्मेलनले सन् दुई हजार एघार नोभेम्बर तिन तारिकमा हरेक वर्षको फेब्रुअरी तेह्र तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ रेडियोलाई महत्त्वपूर्ण सञ्चार माध्यमको रूपमा सम्मान गर्न प्रसारक बीचको अन्तर्राष्ट्रिय सम्बन्धी र सहयोगमा सुधार गर्न ठुला नेटवर्क र सामुदायिक रेडियो मार्फत सूचनाको पहुँचलाई बढुवा दिन प्रेरित गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो नेपालमा औपचारिक रूपमा दुई सात साल मङ्सिर अठाइस गतेदेखि प्रजातन्त्र रेडियोका नाममा रेडियो सञ्चालन सुरु भएको हो साक्षरता तथा शिक्षाको पहुँच कम भएको रे देशमा रेडियो प्रभावकारी माध्यमका रूपमा रहँदै आएका छन् त्यस्तै नयाँ प्रविधि र माध्यम विस्तार भए पनि नेपालमा समेत रेडियोको सान्दर्भिकता कायमै रहेको कतिपयले अध्ययन अनुसन्धानले देखाएका छन् दुई हजार सात साल फागुन सात गते प्रजातन्त्र स्थापना भएपछि प्रजातन्त्र रेडियोका नाममा विराटनगरबाट प्रसारण भइरहेको छ रेडियो काठमाडौँ ल्याइएको इतिहास छ नेपालमा दुई हजार बाहन्न सालदेखि एफएम प्रसारण सुरु भएको थियो रेडियो कान्तिपुर निजी स्तरबाट खुलेको मुलुककै पहिलो व्यावसायिक रेडियो हो पश्चिम नवलपरासीको सुस्तामा एकै परिवारका दुईजना मृत फेला परेका छन् सुस्ता गाउँपालिका तीन मर्चहवामा पैँसठी वर्षीय यक्षलाल चमार र एघार वर्षीय गौचरण चमार आज बिहान मृत फेला परेको प्रहरीले जनाएको छ चमार दुवै हजुरबा र नाति हुन् गण्डक ब्यारेज नारायणी नदीको पाँच नम्बर ठोकर नजिकै बसोबास गर्ने उनीहरूको हत्या भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक डिएसपी रेशम बोहराले बताउनुभयो बिहान स्थानीयले नाति र हजुरबुवा दुवैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई गरेका थिए अहिले घटनास्थलमा प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरेर अनुसन्धान गरिरहेको छ डिएसपी बोहराका अनुसार वृद्धको घाँटीमा चोट लागेको छ बालकको घाँटी र पेटमा पनि चोट लागेको छ यक्षलालका छोरा कामको सिलसिलामा भारत गएको र बुहारी पनि भारतमा रहेको माइतमा गएका बेला उनीहरूको हत्या भएको हुनसक्ने प्रहरीले जनाएको छ नेपाल मानव अधिकार सङ्गठनको पन्ध्रौँ राष्ट्रिय सम्मेलनले केन्द्रीय अध्यक्षमा इन्द्रप्रसाद अर्याललाई चयन गरेको छ पाल्पाको तानसेनमा सम्पन्न सम्मेलनले अध्यक्षमा वरिष्ठ अधिवक्ता समेत रहेका अरियाललाई सर्वसम्मत चयन गरेको हो सम्मेलनले केन्द्रीय सदस्यहरूमा कोशी प्रदेशबाट बहादुर निरोला मधेस प्रदेशबाट विमल ठाकुर बागमती प्रदेशबाट राजु सिग्देल गण्डकी प्रदेशबाट लक्ष्मी देवी जीसी कार्की लुम्बिनी प्रदेशबाट त्रिलोचन पौड्याल कर्णाली प्रदेशबाट लीलाराज रोकया सुदूरपश्चिमबाट दिनेश राज जोशीलाई चयन गरेको निर्वाचन कमिटीले जनाएको छ केन्द्रीय सदस्यमा निर्वाचित भएकाहरूलाई नै प्रदेश अध्यक्षको समेत जिम्मेवारी दिने नेपाल मानव अधिकार सङ्गठनले जनाएको छ सम्मेलनमा मुलुकभरबाट दुई सय बढी प्रतिनिधिको सहभागिता रहेको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज संयुक्त अरब इमिरेट्स युएई को औपचारिक भ्रमणमा निस्किनु भएको छ प्रधानमन्त्री मोदीले पछिल्ला आठ महिनामा तीन पटक युएईको भ्रमण गरिसक्नु भएको छ सन् दुई हजार पन्ध्र यता प्रधानमन्त्रीका रूपमा मोदीले युएईको सातौँ भ्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् युएई भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले त्यहाँका राष्ट्रपति शेख मोहम्मद जायद अल नाहनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ राष्ट्रपतिसँगको भेटका क्रममा दुई देशबीचको आर्थिक एवं रणनैतिक साझेदारीलाई सुदृढ र विस्तार गर्ने विषयमा छलफल हुने भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ प्रधानमन्त्री मोदीले युएईका उपराष्ट्रपति शेख मोहम्मद बिन रसिद अल मक्तुम प्रधानमन्त्री र रक्षा मन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम रहेको भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ साथै कतारका महामहिम शेख तामिन बिन हमाथ एआई थानीसँग समेत त्यहाँको विकास योजनाबारे छलफल गर्ने कार्यक्रम रहेको छ प्रधानमन्त्री मोदीले दुब दुबईमा हुन लागेको विश्व सरकारको शिखर सम्मेलन दुई हजार चौबिसमा विशेष सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले अबुधाबीमा रहेको बिएपिएस स्वामी नारायण मन्दिरको पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ यस्तै युएएमा रहेका भारतीय समुदायसँग पनि साक्षात्कार गर्ने कार्यक्रम रहेको छ अब खेल प्रसङ्ग नेपालले एसिसी महिला प्रिमियर कप क्रिकेटको समुचरणको तेस्रो तथा अन्तिम खेलमा मालदिपसँग प्रतिस्पर्धा गरिरहेको छ मलेसिया स्थित क्वालालम्पुरमा टस जितेर ब्याटिङ गरेको नेपालले यो समाचार तयार पार्दासम्म बाह्र ओभर तीन बलको खेल सकिँदा चार विकेट गुमाउँदै एक सय पाँच रन जोडेको छ यसअघिका दुई म्याच जितेपछि क्वार्टर फाइनल पुगिसकेको नेपालले मालदिवसलाई हराउन सकेमा समूह विजेता हुनेछ प्रतियोगितामा नेपाल चार अङ्कसहित समूह डीको पहिलो स्थानमा छ हङकङ दुई अङ्कसहित दोस्रो स्थानमा रहँदा रन रेटमा पछाडि पर्दै भुटान दुई अङ्कसहित तेस्रो स्थानमा छ समूहको अर्को टोली मालदिव्स अङ्कबिन हुँदै तालिकाको पुछरमा छ चार समूहका शीर्ष दुई टोली क्वार्टर फाइनल पुग्ने छन् इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई पराजित गरेको छ सेलहरस पार्कमा भएको खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई तिन एक गोल अन्तरमा हराएको हो पहिलो हाफमा एक गोलले पछाडि परेको चेल्सीले पुनरागमन गर्दै जित हात पारेको हो क्रिस्टल प्यालेसले खेलको तिसौँ मिनटमा जेफरसन लेर्माको गोलबाट अग्रता लिएको थियो तर कोनोर गलागरेले दोस्रो हाफमा दुई गोल र इन्जो फर्नाडे फर्नान्डेजले खेलको अन्त्यतिर गोल गर्दै चेल्सीलाई जिताएका हुन् गलाघरेको खेलको गलाघरेले खेलको सडचालिसौँ मिनटमा गोल गर्दै खेल एक एकको बराबरीमा ल्याए दोस्रो हाफको अतिरिक्त समयमा उनले व्यक्तिगत दोस्रो गर दो को को गोल गर्दै चेल्सीलाई दुई एकको अग्रता दिलाए फर्नान्डेजले चौरानब्बे मिनटमा अर्को गोल चेल्सीलाई तिन एकको जित दिलाए यो जितसँगै चेल्सी चौबिसौँ खेलबाट चौतिस अङ्कसहित तालिकाको दोस्रौँ स्थानमा रहेको छ समान खेल खेल खेलेको क्रिस्टल प्यालेस चौबिस अंक सहित पन्ध्रौं स्थानमा रहेको छ होस् त मध्याह बाह्र बजेको कान्तिपुर डायरी यही सकिन्छ दिउँसो तीन बजे पुनः कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौ नमस्कार